सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूमा अर्थात् व्यक्तिहरूका लागि नेपालले आफ्नो तर्फबाट विभिन्न प्रयासहरू पनि जारी राखेको छ। लामो बलिदानीपूर्ण सङ्घर्ष पछि बनेको नयाँ संविधानले फरक क्षमता भएका नागरिकहरूलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवन यापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने कुराको सुनिश्चितता गरेको छ। यो खुसीको कुरा हो, राजनीतिक रूपमा सङ्घीय संसदमा फरक क्षमता भएका व्यक्तिको अनिवार्य प्रतिनिधित्वको व्यवस्था गरेको छ। संविधानमा फरक क्षमता भएका व्यक्तिहरूका लागि सुनिश्चित गरिएका राजनीतिक, सामाजिक, आर्थिक अधिकारहरूको कार्यान्वयनमा सबैको ध्यान जान जरुरी छ। म यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।